यो बाटो चाहिँ उपर दाङगडी गयौ हामी यता जाँदैछौ यो यस्तो हुन्छ नि आइफोन चलाउने मान्छेहरू पुरै ब्ल्याक एन्ड व्हाइट छ है पछाडि कलकल बगेको पानी छ है यता कलकल बगे एकदम पानी छ हो हजुरहरूलाई पनि देखाउँछु म साथीहरू सबैलाई वेलकम छ मेरो नयाँ ब्लगमा जहाँ अब घुम्न अगाडिको बाटो हेर्नुहोस् यो खोलेसिमल जाने बाटो हो साथीहरू हामी चाहिँ जमुनापुरबाट अगाडि बढिसक्यो अब एकछिन हामी पदमपुर पुगिन्छ साथीहरू यतिखेर हामी खोलेसिमल बजार पुगिसक्यौँ है ठुलो बजार छ है खोलेसिमल पनि हेर्नु अहिले चाहिँ हामी क्लब चोक आइपुग्यौँ है साथीहरू यो क्लब चोक हो यहाँ यताबाट पदमपुर गइन्छ पदमपुरको बाटो यो सिक्दै गयो हामी सिधै जान्छौँ उदयपुर पार्क जाने बाटो अहिले हामी जुटपानी बजार आइपुग्यौँ अलिअलि बजार छ यहाँ मौसम क्या दामी भएको छ टाढी जाने बाटो यो चाहिँ हामी शक्तिखोरतिर जाने बाटो जान लाग्दैछौँ है पानी टङ्की आएको नयाँ बन्दै गरेको अहिले बनिसकेको छैन है यो चाहिँ कालिकाम भगवती मन्दिर बन्दै गरेको बन्दै पनि छ यहाँ साथीहरू यो चाहिँ गैरीबारी चोक हो यताबाट गैरीबारी झर्न गइन्छ यो बाटो यो सिधै गयो भने चाहिँ हामी शक्तिको यतिखेर चाहिँ हामी शक्तिखोर बजार आइपुग्यौँ साथीहरू हेर्नुहोस् कस्तो राम्रो भ्यू थियो क्या क्या दामी देखियो यसमा आइयो शक्तिखोर कस्तो लाग्यो हजुरलाई कता जाने भन्नुहोस् त यो हामी यताको बाटो जाने कि यताको बाटो जाने हजुरलाई कता जानु मन छ हजुरलाई यता गएर नुहाउनको लागि नि एक किलोमिटर हिँड्नु पर्छ ए कति किलोमिटर हिँड्नुपर्छ लगभग लगभग एक घन्टाबाट बढी हिँड्नुपर्छ एक घन्टाबाट बढी हिँड्नु पर्छ यतातिर ठाडै उकालो यता ठाडै उकालो उप्पर दाङगडी अब यहाँ तलतिर कलकल बगेको पानी छ यता कलकल बगे एकदम पानी छ हो हजुरहरूलाई पनि देखाउँछु म पानी कलकल बगे ऊ कति धेरै पानी छ यार हेर्नु खतरनाक रहेछ ल अनि कलकल बगेको पानी हेर्नु त्यहाँ अलिअलि पानी छ है साथीहरू यतिखेर चाहिँ हामी शक्तिखोरको बजारमै छौँ होइन अनि शक्तिखोर बजारबाट कता जाने भन्ने चाहिँ हामीलाई एकदम चिन्ता भइरहेको छ कता जाने भन्ने सोच्न जाने है अब हेरौँ अब हामी माथि दा उपर दाङगडीतिर पनि जान सक्छौँ यता यतातिर गयो भने चाहिँ हामी सिन झरनातिर जान्छौँ होइन यता माथि गयो भने यतातिर यतातिर देखाउँ त यतातिर गयो भने चाहिँ हामी उपर दाङगडी है यो बाटो हुँदै उपर दाङगडी जान्छौँ अब कता जाने भने हामी एकछिन यहाँ बसेर छलफल गर्छौँ अनि जान्छौँ है साथीहरू हामी चाहिँ उपर दाङगडी जानलाई अलिक धेरै टाइम लाग्ने भएर यहीँ अगाडि रोडको माथि नै बनेको एउटा झुलुङ्गे पुल छ होइन त्यहाँसम्म पुग्छौँ हामी अब दौड्यो दौड्यो साथीहरू यो चाहिँ बल्ल नयाँ बनेको पुल है पहिला आउँदाखेरि यताको बाटो आउनु पर्थ्यो यस्तो बाटो यो छ नि यो बाटो आउनु पर्थ्यो घुमेर यो बाटो बनेर चाहिँ धेरै सजिलो भएको छ है साथीहरू अहिले यता माथितिर जाँदा चाहिँ यहाँ चाहिँ एउटा पहरामा अटेको मन्दिर छ
एउटा पहरामा उभ्या के है मन्दिर पुरै भुटिया तलबाट नि उताबाट जाने ठाउँ छ त्यो चाहिँ मन्दिर हो। हामी चाहिँ पुल आइपुग्यौँ है त्यही हो पुल त्यही हो यस्तो छ गजबको चिसो भइरहेको छ है साथीहरू। यहाँ चाहिँ घाम लागेको छैन पहराको छायाले गर्दाखेरि यहाँ चाहिँ एकदम चिसो छ क्या साथीहरू। यो ठाउँको नाम चाहिँ चाइना राङ हो है। हेर्नुहोस् यहाँबाट यस्तो देखिन्छ यहाँबाट यो बाटो चाहिँ उपर दाङगढी गइन्छ होइन पुरै माथिसम्म। हामी यता जाँदैछौँ यो पुलतिर। यहाँ चाहिँ एउटा झोलुङ्गे पुल छ बिच बाटोमा यही पुल हो। हामी झोलुङ्गे पुलमाथि हिँडिरहेको छौँ यी साथीहरू। म चाहिँ झोलुङ्गे पुलमाथि छु साथी। उहाँ पछाडि बसेर फोटो खिचिरहेको छन् होइन सायद। हेर्नुहोस् झोलुङ्गे पुल है आनन्द छ एकछिन झोलुङ्गे पुलमा बस्ने हो होइन साथीहरू। हेर्ने हो यताउति वरिपरि के छ कस्तो छ रमाइलो हुन्छ साथीहरू है यस्तो आएर बस्नु होइन आनन्द छ एकान्त। आहा आवाज पनि सुन्नुभयो होला होइन त्यहाँ सानो खोला बगे जस्तो छ तल होइन त्यसको आवाज हो साथीहरू। यतिखेर चाहिँ हामी यो पुलमा बसिरहेका छौँ है। हेर्नुहोस् पुल यस्तो 13-14 किलोमिटर पर्छ है हाम्रो घरबाट यहाँ शक्तिखोर आइपुग्न। साथीहरू म चाहिँ यो पुलमा बसिरहेको छु है अहिले। हेर्नु यहाँ पुलमा आनन्दले बसेको छु अरू कोही छैनन् के गर्ने। यताबाट पछि यताबाट साथीले फोटो खिचिदिइरहेको छन्। हाम्रो साथीले चाहिँ आइफोन बोकेको छन् है। हेर्नुहोस् है आइफोन बोकेसँग छैन मसँग नि आइफोन छैन है साथीहरू। हामी पनि यस्तै हो है साथीहरू एन्ड्रोइड चलाउने हो है यस्तो हुन्छ नि आइफोन चलाउने मान्छेहरू सबैले हेर्नु है। साथीहरू यो चाहिँ यो ठाउँको वरिपरिको नजारा हो है। हेर्नुहोस् पाहाडै पाहाड छ है चारैतिर पाहाडै पाहाड छ तल रोड गएको छ वरिपरि सबै पाहाड हो यो होइन। यो चाहिँ झोलुङ्गे पुल होइन। हेर्नुहोस् आजको मौसम पनि राम्रो छ। यो चाहिँ यसको चारैतिरको साथीहरू धेरै बेर हामी यो पुलमा बस्यौँ होइन। अब चाहिँ हामी यो पुलबाट निस्किँदैछौँ जाँदैछौँ कता जाँदैछौँ भने हामी घर जाँदैछौँ है साथीहरू सिधै यहाँबाट है। हामी हेर्न आएको एकछिन बस्यो आनन्द भयो है साथीहरू। कस्तो लाग्यो फ्युचरमा आएको फ्युचरमा आएछ वरिपरि हामी ब्ल्याक एन्ड व्हाइट त्यही त समयमा आएको हामी समयमा पछाडि गएको छौँ है साथीहरू। अहिले चाहिँ हेर्नुहोस् पुरै ब्ल्याक एन्ड व्हाइट छ है पछाडिको चाहिँ हामी मात्र एकदम कलरफुल है कलर पोर्ट्रेट है साथीहरू। यो चाहिँ हामी यहाँ गएर नि फर्किसक्यौँ है साथीहरू। बहुत चिसो हुँदैछ है साथीहरू एकदम चिसो हुँदैछ यो स्कुटीमा हिँड्दाखेरि। हामी चाहिँ त्यही बाटो फर्किँदैछौँ शक्तिखोर पुग्यो। आकाश निलो निलो छ साथीहरू। साथीहरू जुन पदमपुरको भाइरल घर भनिन्छ नि त्यो भाइरल घर जाने बाटो यही हो है। यो बाटो गयो भाइरल घर जुन क्लब चोकबाट उता पदमपुर जाने बाटो भाइरल घर पर्छ है। साथीहरू घुमिहारि हामी घर आइपुग्नु लाग्यौँ है। अब एकदम छिटो छरि त हामी घर आइपुग्नु लाग्यौँ है एकदम खतरनाक स्पिडमा आयो है यो स्पिडमा आउँदा नि होइन।
लाइक्स।